वॉशरूम रहेको छ र साथसाथै हाम्रोमा ब्रेकफास्टहरू हुन्छ बिहान ब्रेकफास्ट कफीको सर्भिस गर्छौँ सोफा सिटको व्यवस्था गरेको छ हाम्रो केही कमी कमजोरी रहेछ भने अझ बेटर बनाएर सुधारेर उहाँहरूलाई सकेसम्म राम्रो सेवा दिने चाहिँ सोचाइले चाहिँ हामीले अगाडि बढिरहेका छौँ उहाँहरूलाई गाह्रो भयो भने यो हाम्रो नर्मल सिटहरूभन्दा फोल्डिङ पनि गर्न मिल्छ जसलाई घाँटीको या ढाडको समस्याहरू हुन्छ उहाँहरूको कम्फर्टेबलको लागि चाहिँ एकदमै बेस्ट छ सम्पूर्ण दर्शकहरूमा नमस्कार म मिलन खत्री आज म यति बेला 16 खुट्टेमा आइपुगेको छु र यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ जगदम्बा ट्राभल्सले नयाँ बस चाहिँ भित्राएको छ यो बसभित्र चाहिँ बस होस्टेस सहितको सेवा सुविधा तपाईँहरूले पाउन सक्नुहुनेछ भित्रै खाना बस्न र बाथरुम जान समेत सुविधा भएको बसमा एकदमै लचकदार सिट बसको सिटहरू रहेको छ एकदमै सेवा सुविधा भएको सम्पन्न बसमा तपाईँहरूले 2300 रुपियाँ तिर्यो भने काठमाडौँदेखिबाट पोखरासम्मको यात्रा तय गर्न सक्नुहुनेछ र तपाईँहरूले यो ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ यो बसमा चाहिँ बस होस्टेस जे जति प्लेनमा सेवा सुविधा हुन्छ यो बसमा पनि त्यही अनुसारको सेवा सुविधा हुन्छ भनेर चाहिँ भन्नुभएको छ र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँ चाहिँ भित्रै अब बाथरुम रहेको यो एकदमै आकर्षक बस तपाईँहरूलाई म देखाउन गइरहेको छु नमस्ते मेरो नाम चाहिँ श्रीजु विश्वकर्मा हो र म चाहिँ यो जगदम्बा पोखरा जगदम्बा ट्राभल्सको स्टाफ हो हाम्रो यस पोखरा जगदम्बा ट्राभल्समा चाहिँ धेरै नै नर्मल बसहरूभन्दा चाहिँ धेरै नै फेसिलिटिजहरू छन् जुन चाहिँ हाम्रो जुन हाम्रो बसमा चढ्नुहुन्छ प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूको लागि कम्फर्टेबलको लागि हाम्रो बसमा धेरै नै सुविधाहरू छन् जस्तै हाम्रो नर्मल बसहरूमा अब बस होस्टेस हुन्नन् भने हाम्रो बसमा बस होस्टेस हुन्छन् र हाम्रो बस प्लेनमा जस्तै सेवा सुविधा रहने भए हजुर के कस्तो सेवा सुविधा हुन्छ प्लेनमा र बसमा चाहिँ के फरक छ नर्मल बसहरूमा चाहिँ जस्तै हुन्छ भने हाम्रो सोफा सेटहरू हुँदैन अनि हाम्रो जस्तो स्टाफ बस होस्टेसहरू हुनुहुन्न उहाँहरूले नर्मल बसमा भन्दा चाहिँ हाम्रो बसमा प्लेनको सेवाहरू चाहिँ धेरै नै दिएका छौँ जस्तै कि सोफा सिटको व्यवस्था गरेको छ प्लेन अनि बसमै उसमा बाथरुम पनि रह्यो है वासरुम रहेको छ र साथसाथै हाम्रोमा ब्रेकफास्टहरू हुन्छ बिहान ब्रेकफास्ट कफीको सर्भिस गर्छौँ त्यसपछि उता डालीमारी सोर कुरिन टारमा बफेट लन्चको व्यवस्था गरेका छौँ र त्यसका यो भित्र बसमा चाहिँ के छन् तपाईँले पुरै देखाइदिनुहोस् न हाम्रो गुरुजीदेखि लिएर सबै है जाउँ है त के हुन्छ फर्स्टमा चाहिँ अब जो यहाँ बसमा चढ्न आउनुहुन्छ के छ तपाईँले सुरुमा वेलकम गर्नुहुन्छ है हजुर कसरी वेलकम गर्नुहुन्छ त्यहाँ गएर पनि देखाइदिनुहोस् न नमस्ते नमस्ते भन्नुहुन्छ भनेपछि जो जति प्यासेन्जरहरू हुनुहुन्छ उहाँलाई नमस्ते भन्नुहुन्छ अनि के हुन्छ अन्य फर्स्ट अफ अल त हामीले उहाँहरूलाई वेलकम गर्छौँ त्यसका साथसाथै उहाँहरूको सिट नम्बर पनि देखाइदिने गर्छौँ उहाँहरूलाई केही प्रब्लम छ भने हामीले आफैले भनेर वा केही गरेर उहाँहरूको हेल्प गर्ने गर्छौँ भनेपछि अब उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ आई मिन हाम्रो यहाँको मेन उहाँको नाम राजाराम श्रेष्ठ हो अनि उहाँ चाहिँ हाम्रो काम्रोको दिजु हुनुहुन्छ एकदम राम्रै हुनुहुन्छ भनेपछि अब भित्र जानुहुन्छ त्यसपछि के हुन्छ अनि देखाइदिनुहोस् त आज यहाँ चाहिँ हाम्रो सिटहरू रहेको छ जुन चाहिँ उहाँहरूको कम्फर्टेबलको लागि यसमा धेरै नै सेवाहरू दिएको छ जस्तै उहाँहरूलाई गाह्रो भयो भने यो हाम्रो नर्मल सिटहरूभन्दा फोल्डिङ पनि गर्न मिल्छ जसलाई घाँटीको या ढाडको समस्याहरू हुन्छ उहाँहरूको कम्फर्टेबलको लागि चाहिँ एकदमै बेस्ट छ अनि यहाँनिर वाटर बोटल राख्ने रह अनि वाटर बोतल पनि रह्यो है हजुर उहाँहरूको लागि वाटर अनि त्यसपछि यहाँ चार्जिङ स्पटहरू रहेको छ अनि उहाँहरूलाई ब्रेकफास्ट सर्भ गरिसकेपछि चाहिँ उहाँहरूलाई यसो यो टेबल पनि रहेको छ जुन चाहिँ उहाँहरूलाई राखेर खानको लागि अलि सजिलो होस् भनेर ए भनेपछि बसभित्रै टेबल पनि रह्यो टेबलको सुविधा पनि हजुर खाना खान पऱ्यो भने यो टेबल निकालेर खान पाए हजुर यो फोल्ड फोल्ड गरिराखेको छ सो यहाँनिर हेर्न सक्नुहुनेछ हजुरले नि पानीको बोतल पनि फ्री हो हजुर सबै हाम्रो यो भित्रै हुन्छ के छ यो सोफा चाहिँ अलिकति आरामदायी हुन्छ कि के हुन्छ हजुर एकदम आरामदायी छ जुन
normal bus or my bus, like it is to get a problem when you're like to die or mazit the problem or room. So, why like so not you bus mazit is to problem or two day, not in a use seat co garden, like them comfortable feel or also a bus napony. Aram dayunza just a amicor, go bear my bus chance. I'm to say. यसमा महसुस हुन्छ यसमा बस्दाखेरि अनि के हुन्छ अब बिहान यहाँ सोह्र खुट्टेमा जो जति कस्टमर जो जति यात्रुहरू आउनुहुन्छ उहाँहरूलाई के हुन्छ सुरुमा अब बस चढ्नुहुन्छ उहाँहरू अनि के हुन्छ तपाईँहरूको सेवा सुविधा सुरुबाट बताउनुहोस् त सुरुमा चाहिँ हामीले उहाँहरूको फर्स्ट अफ अलमा त उहाँको वेलकम गर्छौँ अनि त्यसका साथसाथै उहाँहरूलाई आफआफ्नो यहाँ सुराखुटीबाट आउनुहुनेलाई यहीँबाट पिकअप गर्छौँ र त्यसका साथै उहाँहरू अब आफआफ्नै लोकेसनमा अलग अलग बस्नुहुन्छ अनि हामी चाहिँ यहाँबाट उहाँहरूलाई सबलाई कलेक्ट गर्छौँ पिकअप गरेर जस्तै हामी बालाजुबाट पिकअप गर्छौँ उताहरू सानो भर्याङहरू यताबाट हामी पिकअप गर्छौँ अनि त्यसका साथसाथै सबैजना जब बसभित्र आइसक्नुहुन्छ तब हामीले उहाँहरूलाई थ्याङ्क यू भनेर माइकिङ गर्छौँ कसरी माइकिङ गर्नुहुन्छ त्यो भनिदिनुहोस् त ल आज नमस्ते हाम्रो पोखरा जगदम्बा ट्राभल्समा हजुरहरूलाई स्वागत गर्दछौँ आजको यात्रा काठमाडौँदेखि पोखरासम्मको हुनेछ र पोखरासम्मको दूरी 200 किलोमिटर रहनेछ र आज हामी यस पोखरा जगदम्बा ट्राभल्समा यात्रा गरिरहँदा म परिचय दिन चाहन्छु हाम्रो चालक दलको सदस्य हुनुहुन्छ राजाराम श्रेष्ठ र सहचालक हुनुहुन्छ राजेन्द्र मगर र म हजुरको सहयोगी श्रीजु हजुरमा फेरि पनि नमस्कार आजको हामीले काठमाडौँदेखि पोखरासम्मको यात्रामा गइरहँदा हामीले हजुरलाई ब्रेकफास्टको व्यवस्था गाडीमै गरेका छौँ चिया कफी कोल्ड ड्रिङ्क्सको व्यवस्था पनि गाडीमै गरेका छौँ र त्यसका साथसाथै डालीमा रिसोर्ट कुरिन्टारमा बफेट लन्चको पनि व्यवस्था गरेका छौँ म हजुरको सहयोगकर्मी हजुरहरूलाई के इच्छा लाग्छ म सेवा गर्नेछु र गाडीमा वासरुमको पनि व्यवस्था गरेको छ सकेसम्म हजुरहरूले यसलाई सर्ट टोयलेटको रूपमा प्रयोग गरिदिनुहोला र लङ टोयलेटको लागि खाना खाने ठाउँमा या अन्य कुनै स्थानमा गाडी रोक्नेछौँ या आपतकालीन भइहालेमा हजुरहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ र हजुरहरूको रमाइलो गर्नको लागि गाडीमा म्युजिक सिस्टम र टिभीको पनि व्यवस्था गरेको छ र हजुरहरूलाई यात्राको क्रममा कुनै पनि समस्या भएमा जस्तै टाउको दुख्ने वा भमिटिङको समस्या छ भने हजुरले भन्न सक्नुहुनेछ हामीसँग भमिटिङ ब्यागको र मेडिसिनको पनि व्यवस्था गरेको छ र त्यसका साथसाथै दिदीबहिनी तथा आमाहरूको लागि यात्राको क्रममा मेन्सुरेसनको समस्या भएमा कुनै पनि लाज अप्ठ्यारो नमानिकन हामीलाई भन्न सक्नुहुनेछ हामीसँग सेनिटरी प्याडको पनि व्यवस्था गरेको छ हस्त धन्यवाद ह्याभ अ गुड डे भनेपछि तपाईँले चाहिँ यो ड्रेस लगाउनु भएको के छ एयर होस्टेस जस्तै बस होस्टेसको ड्रेस हो यो हजुर हाम्रो बसको चाहिँ यही ड्रेसहरू हुन्छ प्लेनमा जस्तै अब सेवा सुविधा तपाईँहरूले यो बसमा दिनुभएको हो हजुर के हुन्छ अब प्लेनमा पनि यस्तै हुन्छ है लगभग अब बोल्ने जुन माइकिङ गर्ने हजुर तपाईँहरूले के छ ट्रेनिङ लिनुभएको हुन्छ हजुर हामीले फर्स्टमा ट्रेनिङ लिएका हुन्छौँ 3 दिनको ट्रेनिङ हुन्छ जुन चाहिँ यता पोखरा गएर लिनुपर्ने हुन्छ अनि ट्रेनिङ लिइसकेपछि चाहिँ हाम्रो ड्युटी स्टार्ट हुन्छ जुन चाहिँ हाम्रो डेली बसमा गर्छ अनि के छ यात्रुबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ यात्रुबाट हामीले त्यस्तो उहाँहरू खुसी हुनुहुन्छ अझसम्म अब कोही कोही कोहीलाई कुनै कुनामा चित्त नबुझेको हुनसक्छ उहाँहरूले थोरै कहिलेका कम्प्लेन हुन्छ जस जसलाई चाहिँ हामीले सुनेर उहाँहरूलाई के कुरा प्रब्लम भएमा हामीले आफैले सुनेर बुझेर उहाँहरूलाई सकेसम्म खुसी राख्ने ट्राई गर्छौँ र यदि उहाँहरूले केही कम्प्लेन गरिहाल्नु भए पनि हामीले त्यसलाई राम्रोसँग सुधारेर नरिसाइकन हाँसेर उहाँहरूलाई यसो हरेक कुरा सम्झाउने र हाम्रो केही कमी कमजोरी रहेछ भने अझ बेटर बनाएर सुधारेर उहाँहरूलाई सकेसम्म राम्रो सेवा दिने चाहिँ सोचाइले चाहिँ हामीले अगाडि बढिरहेका छौँ तपाईँको के छ अध्ययन चाहिँ कहाँ पुग्यो अध्ययन चाहिँ अहिले म 12th पढ्छु हजुर 12th पढ्दै हुनुहुन्छ भनेपछि अध्ययन सँगसँगै जुन यो बस होस्टेसको काम गर्दै हुनुहुन्छ हजुर भनेपछि कतिको गाह्रो कतिको सहज के हुँदो रहेछ नर्मलमा भन्दा चाहिँ हामी जुन आउट ठाउँमा जुन काम गर्न गएर हुन्छौँ जब गर्न जान्छौँ तब चाहिँ लेडिजहरू भनेपछि अलि छोरी मान्छे भनेपछि थोरै गाह्रो हुन्छ तर यहाँनिर चाहिँ एकदम कम्फोर्टेबल छ एकदम सेफ हुन्छ किनकि हाम्रो जुन दाइहरू हुनुहुन्छ उहाँहरूले पनि बहिनीहरू भनेपछि अलि धेरै नै केयर गर्नुहुन्छ माया गर्नुहुन्छ रेस्पेक्ट गर्नुहुन्छ अनि हामी छोरी मान्छेहरूको लागि पनि यो यस्तो ठाउँमा काम गर्न एकदमै राम्रो छ कि सेफ हुन्छ यस्तो गाह्रो अप्ठ्यारो केही पनि हुँदैन के छ यात्रुबाट चाहिँ कतिको समस्या हुन्छ तपाईँलाई यात्रुबाट त त्यस्तो त हुँदैन उहाँहरूलाई
त्यस्तो त खासै केही पनि हुँदैन हामीलाई त. भनेपछि अब गाडी गोड्दै गर्दाखेरि अब तपाईँहरूले खानाहरू सबै सर्भ गर्ने भयो है? हजुर. उहाँहरूलाई अब कोही कोहीलाई के खासै यस्तोहरू प्रब्लमहरू हुनसक्छ, तर त्यसलाई नै म्यानेज गरेर उहाँहरूलाई कि ब्रेकफास्ट दिने अथवा हरेक कुरा. भनेपछि बाथरुम पनि बस्नै रह्यो होइन? बाथरुम हेरौँ न. के के हुन्छ बताइदिनुहोस्? हाम्रो यहाँ चाहिँ वासरुम रहेको छ, जुन चाहिँ हाम्रो यहाँको जुन उहाँहरू हुनुहुन्छ प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूको सजिलोको लागि गाडीमा हुन्छ. अब हाम्रो बसमा चाहिँ यहाँ अब हात धुने ठाउँ जुन बेसिन रहेको छ, एन्ड यता टोइलेट रहेको छ, यहाँनिर धारा रहेको छ जुन चाहिँ हात ह्यान्डवास गर्न र हामीसँग ह्यान्डवास गर्नु व्यवस्था गरिएको छ, एन्ड वाटरहरू पनि नन् सबै हरेक कुराहरू आएर हुन्छ. हामीले इजिली सेवा युज गर्न सक्छौँ, जुन चाहिँ यस्तो गाह्रो चाहिँ हुँदैन. भनेपछि अब सोफाहरू पनि एकदमै आनन्द आरामदायी हुने भयो है? है बस्दाखेरि एकदमै आनन्द बनाउन लग्जरी रहेको छ. हजुर, एकदम लग्जरी त रहेको छ, राम्रो भइरहेछ. अनि के छ यो तपाईँहरूलाई चाहिँ एयर होस्टेस जसरी नै तालिम लिने हो बस होस्टेसलाई? हजुर. तपाईँले चाहिँ आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ यो बसको बस होस्टेस? हजुर, स्टाफ एउटा बस होस्टेस पनि. बस होस्टेस पनि है. के भन्नुहुन्छ अन्तिममा सबैले हेर राख्नु भएको छ उहाँहरूलाई? हजुर, सम्पूर्णमा नमस्कार. हाम्रो यस पोखरा जगदम्बा ट्राभल्सलाई मन पराउनु हुने हजुरहरू सम्पूर्णमा धन्यवाद. र हाम्रो यस ट्राभल्समा अझै पनि फेरि पनि हजुरहरूलाई राम्रो लागेमा आएर ट्राभल गरिदिनु हुन र हामीलाई हरेक कुराहरू केही कमी कमजोरी भएमा आएर हामीलाई सजेसन गरिदिनु हुन र हजुरहरूलाई विनम्र अनुरोध गर्दछु. र हाम्रो सेवामा अझै पनि आइदिनु हुन्छ र माया गर हामीलाई यसरी नै माया गरेर अझै अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दैछु. राख्दै हजुर. भनेपछि सहचालक चालक र तपाईँ बस होस्टेस यो बसमा जुन सेवा दिनुहुन्छ है, भनेपछि अब ब्यागहरू राख्नु पऱ्यो भने सहयोगी हुनुहुन्छ होइन? हजुर, फर्स्टमा चाहिँ उहाँहरू आउनुहुन्छ, जुन लगेज लिएर आउनु भयो भने हाम्रो हेल्पर दाइ हुनुहुन्छ राजेन्द्र मगर, उहाँले चाहिँ तल उसमा डिकीमा राखिदिनुहुन्छ. र सानसानो ब्यागहरू छन् भने हाम्रो यता पनि राख्ने ठाउँहरू रहेको छ. अनि एसीको पनि सुविधा, हजुर, एसीको पनि सेवा सुविधा रहेको छ उहाँहरूलाई. अनि वाइफाईहरू चाहिँ के हुन्छ? हजुर, हाम्रो बसमा एसीका साथसाथै टिभी, म्युजिक एन्ड वाइफाईहरू पनि, नेटहरू पनि सबै फ्री रहेको छन्, वाइफाईहरू पनि है. हुन्छ, धन्यवाद छ है त यहाँलाई. ए हस्, हजुरहरूलाई पनि धन्यवाद. हाम्रो बसको बारेमा केही जानकारी दिन पाए पाएकोमा खुसी लाग्यो. हजुरले नि आफ्नो महत्त्वपूर्ण समयलाई हामीलाई दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद.